Indira Entertainment presents. नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ इन्दिराज म्युजिक इन्टरटेनमेन्ट। म इन्दिरा भट्टराईको साथमा आज मसँग हुनुहुन्छ एकजना अतिथि, चर्चित नायिका, मोडेल र गायिका, समाजसेवी, विभिन्न सामाजिक क्षेत्रमा सक्रिय नायिका नितु कोइरालाजी। स्वागत छ यहाँलाई। थ्याङ्क यू इन्दिराजी। दिनहरू कसरी बिताउँदै हुनुहुन्छ? कहिले सुटिङ, कहिले प्रोग्राम, कहिले घराइसी काम, यस्तै भनौँ न। रमाइलै छ रमाइलो छ एकदमै। त्यसदेखि अहिले त अब विभिन्न कामहरू जस्तो तपाईँ मोडलिङ, विशेष गरी मैले देख्छु तपाईँको व्यस्तता मैले हेरिरहेको हुन्छु विभिन्न न्युजमा, सामाजिक सञ्जालमा पनि मैले हेरिरहेको हुन्छु। दिनदिनका अपडेटहरू देख्दाखेरि एउटा महिला भएर यस्तो क्षेत्रमा, विभिन्न क्षेत्रमा तपाईँले हात हाल्नुभएको छ। सक्रिय देख्दा मलाई पनि खुसी लाग्छ। र यस्तो जुन समय छ नि तपाईँले कसरी दिनुहुन्छ? जस्तो सामाजिक काम भयो, अभिनयका कुराहरू, चलचित्रका कुराहरू, कसरी समय दिनुहुन्छ तपाईँले? यो त हेर्नु, टाइम भनेको आफै मिलाउँदै जाने कुरा होइन इन्दिराजी। हजुर, तपाईँलाई पनि मैले व्यस्त देखेको हुन्छु होइन। जस्तो एउटा लेडिज भएपछि टाइम म्यानेज आफूले गर्नु पर्दो रहेछ। अब त्यसमाथि पनि अब हामी त घरदेखि, बाहिरदेखि, सुटिङदेखि सबै भ्याउन पर्छ नि। त्यसलाई टाइम मिलाएर भनौँ न। अब अनि घरको फुल्ली सपोर्ट पनि चाहिँदो रहेछ लेडिजलाई। हजुर, एकदमै। हजुर, खुसी लाग्छ। अब तपाईँका विगतका कुराहरूलाई मलाई केही कुराहरू कोट्याउन मन लाग्यो। बाल्यकालका कुराहरू अलिकति बताइदिनुहोस् न। बाल्यकालमा त म छुच्ची होइन, कसैले केही भने पनि रिसाउने। अब मलाई भनेको कुरा चाहिन्थ्यो, म एकदम जिद्दी खालको थिएँ होइन। मलाई जे लाउनु मन लाग्छ त चाहिन्थ्यो, मैले जे खान मन लागेको चाहिन्थ्यो। म कहिलेकाहीँ यस्तो दङ्गार भोके पनि स्कुल गइदिन्थेँ। अनि त्यति बेला के हुन्थ्यो भने भोकै स्कुल जाँदाखेरि मम्मीले र बाबाले त्यहाँ अब स्कुल जाने त अरू पनि हुन्थ्यो नि, पैसा दिनुहुन्छ भनेर के साथीहरूलाई खाजा खुवाउने। मेरो एकदमै यस्तो थियो कि म पहिल्यैबाट बच्चैबाट एकदम हेल्पफुल मान्छे हो म। कसैले अब लोन अलिकति गरिबको पनि त बच्चाहरू पढ्थेँ नि होइन, तिनीहरूलाई मैले आफूले लगेको पैसाहरूले किताबहरू किनिदिने, फेरि तिनीहरूलाई पनि पैसा दिने। म त्यस्तो हेल्पफुल गर्नलाई पनि भोकको नाटक गर्थेँ कि घरमा पैसा दिनुहुन्छ कि भनेर। छुच्ची त छुच्ची छ, एकदमै छुच्ची। छुच्ची अहिले त जस्तो तपाईँले छुच्ची भन्नु त्यस्तो छुच्ची त लाग्दैन। धेरै साथीहरूले भन्नुहुन्छ अब नितु कोइराला एउटा एक्ट्रेस, तर सबैसँग मिजासिलो स्वभाव भएकी, सबैसँग मिल्ने एउटा सरल व्यवहार भएकी एउटा व्यक्तित्व हुनुहुन्छ भनेर साथीभाइबाट पनि म धेरै तपाईँको गुणगान सुन्छु होइन। यस्तो कुराहरू सुन्दाखेरि मलाई पनि तपाईँसँग केही कुराहरू सोधौँ, कहिले भेटौँ, तपाईँका कुराहरू लिन पाएदेखि हुन्थ्यो जस्तो एउटा हुन्छ नि खुसी। त्यो कुराहरू मेरो मनमा आइरहेको थियो। जस्तो भन्नुभयो भोकै जानुहुन्थ्यो, दङ्ग्याउँछु भनेर। त्यति बेला आमा बुवाको माया, जुन भोकै जाँदाखेरि छोरी स्कुल जाँदाखेरि आज छोरीले नखाइकन गई भनेर बुवा मुवाले जस्तो गाउँघरतिरको माहौल होला होइन। त्यस्तो बेलामा चाहिँ तपाईँले कस्तो अनुभव पाउनुहुन्थ्यो? परिवारबाट कस्तो रेस्पोन्स पाउनुहुन्थ्यो? माया गर्नुहुन्थ्यो, सबैको लाडली है। ड्याडीको पनि एकदम म एकदम प्यारी छोरी, आमाको पनि अब मभन्दा सिनियर दाईहरू हुनुहुन्थ्यो, दिदीहरू दिदी हुनुहुन्थ्यो होइन। सबैको माया पाएर नि त्यो त मातेको मायाले भनौँ न। त्यो माया पाउँदै आज गएर एउटा माहौल जस्तो फिल्मी जगतमा एउटा नायिका बन्न सफल हुनुभएको छ। त्यसको लागि धेरै धेरै बधाई। र जस्तो स्कुले जीवनमा हुन्छ नि, शिक्षक शिक्षिकाबाट, साथीभाइबाट कस्तो हौसला पाउनुहुन्थ्यो? मैले राम्रो हौसला पाउँथेँ, किनभने हाम्रो स्कुलमा सांस्कृतिक कार्यक्रम हुँदाखेरि प्रत्येकचोटि मैले डान्स गर्ने, स्कुलमा गाइडहरू पनि गर्थेँ, क्याप्टेन जस्तो पनि म क्लासमा भएर बस्थेँ। सबैको प्यारी हो त्यतिखेर पनि म। छुट्टीभन्दा छुचोको कुरामा हुँदाखेरि दानी पनि दानी थिएँ नि त म फेरि। अनि सरहरूले भन्थे त सरहरूले गुरुहरूले भन्थे तिमी त फिल्म इन्डस्ट्रीमा पछि गएर तिमीले नाम राख्छौ, तिमी एक्ट्रेस हुनु भन्नुहुन्थ्यो सरहरूले पनि मलाई। अनि के गर्छौ, तिमीमा प्रतिभा छ, अनि त्यो तिमी अगाडि बस्दै जाऊ भन्नुभयो। यसै सिलसिलामा अब कुरामा कुरा निस्क्यो होइन। मलाई एकदम अहिले एकदम खुसी लागेको छ। कस्तो खुसी लागेको छ भने भर्खरै मेरो म जन्मेको ठाउँमा एउटा सांस्कृतिक कार्यक्रम भयो भव्य रूपले, यो पाल्पाको भैरस्थानमा। त्यहाँ फर्स्टचोटि सांस्कृतिक कार्यक्रम भएको। त्यहाँ अब डिएसपीदेखि लिएर मन्त्रीदेखि लिएर सबै जानुभएको थियो। एउटा मलाई नायिका, एउटा कलाकार भनेर आफ्नो जिल्लामा म सम्मान हुन पाएँ। अनि मेरो सरहरू त्यतिखेर आँखाबाट एउटा आँसु आउला जस्तो भयो क्या मलाई, किनभने एकदम फिलिङ्स आयो त्यतिखेर। के भने मेरो गुरुहरू मलाई पढाएको जुन सरहरू हुनुहुन्थ्यो नि अगाडि स्टेजमा मेरो नाच हेर्नलाई,
अगाडि यस्तो यस्तो गरेर अब भन त्यस्तो एउटा हौसला एकदम हौसला भएको रहेछ कि बुढा हुनुभयो सरहरू त नि पढाउनु गुरुहरू पनि अगाडि आएर हाम्रो यस्तो हाम्रो विमलको बहिनी कमलको बहिनी हाम्रो सानोमा पढाएको चिले आज यस्तो यहाँसम्म पुगेको रहेछ भनेर सर 2-3 जना सरहरू आँसु पनि खसाल्नु भयो के मसँग आएर मलाई एकदम गिल्टी फिल भयो के एउटा प्राउड पनि भयो के म आखिरमा नाम त रहेछ ठुलो कुरा सबैभन्दा तपाईलाई त्यहाँबाट दिएको माया आफूले गरेको मैले के गरेको रहेछु भन्ने कुरा आफूले नबुझिने र एउटा जुन हामीलाई सपोर्ट गर्ने पब्लिकबाट पाइने रहेछ भन्ने कुरा त्यति बेला महसुस गरेँ एकदम महसुस भयो म त एकदमै अहिले त म प्रोग्राममा देश विदेश जाँदा पनि नितुजी तपाईँ कहाँ हुनुहुन्छ यता आएको भए हाम्रो प्रोग्राममा आइदिनु न भन्नु जस्तै अहिले म गएँ चण्डीगढमा देख्नुभयो तपाईँले तपाईँ जन्मिनु भएको पाल्पा एकदमै पाल्पा जन्मिएको त्यति बेलाको जुन तपाईँ जन्मिएको समय त्यो बेलाको गाउँले परिवेश र आजको जुन यो परिवर्तित समाज छ नि त्यति बेला र अहिले मूल्याङ्कन गरेर तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यति बेला भनेको अलिकति कन्जर्भेटिभ टाइपकै हुन्छ मान्छेहरू अहिले पनि गाउँघरतिर त कन्जर्भेटिभ हुन्छ तर पनि हाम्रो मेरो फ्यामिलीहरू त्यस्तो थिएन कि मेरो दाइहरू मेरो ड्याडी नै पहिला इन्डिया बसेर आएको भएर ड्याडीहरू पनि हाम्रो कन्जर्भेटिभ त्यति मालमा भिजेन फेरि पहिलाको संस्कार के हुन्थ्यो भने छोरीहरू त घरै टाइममा आउने स्कुल जाने टाइममा आउने हुन्थ्यो नि त अनि जस्तै विभिन्न सिक्न जाने यताउति हुन्थेन होइन त्यसको सिलसिलामा फेरि म बुटो लाएर पढेँ अलिकति म अब सरिया भेगतिर म बसेँ नि त धेरै त्यो भएर त्यस्तो ड्रेस अपदेखि लिएर त्यस्तो मलाई कहिले जस्तो ड्रेस अप पनि गर्न दिनु सबै कुरामा तपाईलाई फ्री फ्रेन्ड परिवारबाट एउटा सपोर्ट भएको कुराहरू एउटा बन्छ नि एउटा घर बन्नलाई चाहिँ खम्बा दह्रो हुनुपर्छ भने जस्तो त्यो खम्बा चाहिँ तपाईँको परिवार बनिदिनु भयो एकदमै राम्रो सपोर्ट ड्याडीले अब हुन्छ नि दाइहरूले पनि सपोर्ट दिनुभयो यही हो फ्यामिली सपोर्ट चाहिँ पाएँ मैले अनि आमाले के गर्नुहुन्छ आमाको जस्तो हुन्छ नि छोरीलाई यो क्षेत्रमा जा यो क्षेत्रमा नजा होइन छोरीले फिल्म खेल्यो भने अब यस्तो हुँदैन भन्ने खालको कुराहरू पनि सुनिन्छ कतै कतै मेरो आमा त भन्नु पर्दाखेरि अहिले 85 वर्ष भइसक्नु भयो हामीलाई धेरै बुढेसकालमा पाउनु भएको मलाई मेरो आमा भन्नु पाउ भन्ने नै मेरो दाइ भाउजूहरू हो दाइ भाउजूको हौसला दाइ भाउजूहरूसँग बसेँ तर आमा पनि एकदम बुझकी हुनुहुन्छ त्यति वर्षको भए पनि इन्डियामा बसेर आउनुभएको उहाँले चाहिँ कलालाई एकदम मन पर्छ उहाँले जहिले पनि हिन्दी गीतहरू सुन्नुहुन्थ्यो हिन्दी मुभीहरू हेर्नुहुन्थ्यो इन्डियामा बसेको भएर अनि मेरो म कल्चर प्रोग्राममा डान्समा भाग लिन्थेँ फर्स्ट हुन्थेँ अनि मम्मीहरू गरेर हेर्नुहुन्थ्यो तिमी एकदम राम्रो नाच्यो त नाचेरै गर्छस् क्या भन्नुहुन्थ्यो आमाले चाहिँ अझै पनि टिभीमा आउँछ कि छोरीको भनेर हेरेर बस्नुहुन्छ अरे त्यसको बेलामा चाहिँ सुनेको मैले भाउजूबाट एउटा चाहिँ जस्तो तपाईँले पहिलोचोटि स्कुले जीवनमा अथवा पहिलोचोटि जुन बेला तपाईँ बाल्यकाल हुनुहुन्थ्यो एउटा चाहिँ सानो बेलामा स्टेजमा चढेको अथवा स्टेजबाट कुनै त्यो चाहिँ एउटा पुरस्कारहरू लिएको त्यो याद छ तपाईँलाई म कतिको क्लासमा पढ्थेँ हाम्रो त्यहाँ हाम्रो पाल्पामा फेरि यस्तो वार्षिक उत्सव त हुन्थ्यो नि स्कुलको होइन जहाँ पनि वार्षिक उत्सव हुँदाखेरि म त्यतिखेर डान्सबाट अब त्यो खेलकुदबाट धेरै लिन्थेँ मैले होइन डान्सबाट पनि हौसला पाएर पुरस्कारहरू दिनुभएको थियो सायद पैसाहरू दिन्थेँ त्यतिखेर त्यो पाउँदा आफूलाई एकदमै हौसला लाग्थ्यो क्या आफू केही न केही बन्छु जस्तो लाग्थ्यो मलाई केही गरौँ जस्तो एकदमै कसैले सिकाएर त यो गर भनेर एउटा हुन्छ नि अभिभावक जस्तो तैँले यो गर यसरी जानुपर्छ भनेर भन्ने थियो तपाईँलाई आफसे म चाहिँ मैले सङ्घर्ष गर्नुपर्छ मैले केही गर्नुपर्छ भन्ने त्यो प्रेरणा तपाईँलाई हाम्रो ड्याडीले जहिले पनि के भन्नुहुन्थ्यो भने केही बन्नुपर्छ ड्याडिज भएर पनि तिम्रो अगाडि बढ्नुपर्छ मैले सधैँ तिमीलाई साथ दिन्छु भनेर धेरै पढ्नमा जोड गर्नुहुन्थ्यो ड्याडीको चाहना थियो डक्टर अब नर्स केही होस् भन्ने चाहना हुन्थ्यो नि तर मलाई मोडलिङ बच्चैबाट यस्तो मोडलिङ सम्बन्ध एकदम मनपर्ने के मैले गएर भन्दाखेरि अनि साथीहरूले पनि के भन्थ्यो त मोडलै भन्छस् होला पछि गएर भनेर ड्रेस अब छुट्टै हुन्थ्यो मेरो त्यहाँ कसैले लगाएको ड्रेस लगाउनु पर्थ्यो त्यो जमाना पनि मैले एउटै हुन्थेन मेरो आफै डिजाइन दिएर पनि म छुट्टै लगाउनु पर्थ्यो त्यहाँ त्यसदेखि अब सानैदेखि स्टेज पर्फर्मेन्स गर्दै आउनुभएको स्टेज प्रोग्रामहरूमा नृत्य गर्दै आउनुभयो त्यसदेखि पछाडि तपाईँ काठमाडौँ चाहिँ कति बेला काठमाडौँ तपाईँ प्रवेश गर्नुभयो अब यो कुराको सन्दर्भमा म्यारिड पछि नै म काठमाडौँ आएको कति सालमा तपाईँको बिहे भयो बिहे भन्दा नि मेरो 17 वर्ष त्यस्तै 16-17 वर्षमै एसएलसी दिएपछि मेरो बिहा भएको चाहिँ 57 सालमा हो होइन त्यसपछि म काठमाडौँ आएर बस्न थालिसकेपछि अब यही स्ट्रगल मलाई अब सबै कुरा खेल्दै पनि जान्थेँ बिचबिचमा होइन अब हौसला पनि मेरो सासूहरूबाट पनि पाएको है मैले सबभन्दा पहिला जस्तो तपाईँ काठमाडौँ छिर्नुभयो काठमाडौँ छिर्दाखेरि प्रवेश गर्दाखेरि तपाईँको बिहा भइसकेको थियो होइन त्यो माहौलमा पनि तपाईँको जस्तो हस्बेन्डले
तपाईको परिवारले सासूले ससुराले यो क्षेत्रमा लाग्नका लागि प्रेरणा नै बनिदिनु भयो? प्रेरणा भन्दा पनि आफूलाई मेरो के अटल थियो भने कुनै पनि म्यारिडहरू केही काम गर्छ भने त्यसलाई सक्सेस बनाउनु पर्छ भन्ने भावना थियो कि मेरो। किनभने सबै अनम्यारिड मात्रै मोडल अनम्यारिड मात्रै एक्ट्रेस भन्ने पनि छैन कि। त्यो आफूलाई फिगर मेन्टेन गर्दै जाँदा आफ्नो ट्यालेन्ट जाँदाखेरि कसैको सानो उमेरमा पनि त बिहे हुन्छ नि हुँदैन, अनि उसको त्यो सपना त पुरा गर्न सकिन्छ नि होइन र। अनि त्यो सपना पनि आफू मैले पुरा गरेको, किनभने म आफूलाई अब राम्रै ठानिन्थेँ नि त होइन। भन्नु न जजना पनि मोडल थिएँ सबै थिएँ, अब के हुन्छ नि आफ्नो सपना चाहिँ मैले सक्सेस बनाएको, आफूले पनि मिहिनेत गरेको। मैले कसैको परवाह गर्थेन कि मलाई कसले के भन्ला कसले के भन्ला भनेर भन्थेन। आफ्नो अगाडि बढिरहने मान्छे जहिले पनि म। सङ्घर्षका पाइलाहरू निरन्तर रूपमा अगाडि बढाउनुपर्छ, मैले केही गर्नुपर्छ र आफू पनि केही गर्छु अरूलाई पनि केही गराउँछु भन्ने भावना बोक्नु भएकी चर्चित नायिका नितु कोइरालासँगको कुराकानीलाई फेरि जोड्न चाहे। र तपाईँ काठमाडौँ पसिसके पछाडि गायन यात्रा पनि सुरु गर्नुभयो। गायन त मैले अहिले आएर पहिला त मैले त्यस्तो गाएन। हजुर, गायन भन्दा पनि एकचोटि त्यो सङ्गको यस्तो कम्पिटिसन भएको थियो यो के राष्ट्रिय नाचघरमा। त्यसमा यस्तो हुन्थ्यो कि पहिला अहिले पनि तिजको गीत त विभिन्न अलि उसबाट आयो होइन, मोडर्न टाइपको आयो। पहिला त कम्पिटिसन हुन्थ्यो कि तिजको गीतमा पनि, त्यस्तोमा गएर चाहिँ म फर्स्ट टाइम भएको थिएँ है। छैन भन्दाखेरि मलाई त सिङ्गिङतिर ध्यान थिएन कि, मलाई मोडल कसरी मोडल बनाऊँ होइन, कसरी उ गरेर भन्ने ध्यान थियो, गीत गाउँथेँ मेरो ध्यान थियो। सबैभन्दा पहिला तपाईँले अभिनय गर्नुभएको म्युजिक भिडियो अथवा फिल्म कुन थियो? भोजपुरी फिल्म थियो एउटा सानो, भोजपुरी त्यो बुटोलतिरै त्यो मेरो बुटोलतिर नाम के थियो मैले नामै बिर्सेँ त्यो होइन। अलिकति सानसानैमा खेलेको क्या त्यो भोजपुरी थियो। त्यसपछि मैले तिजको गीत खेलेँ धेरै। तिजको म्युजिक भिडियो एकदमै पहिले जमानाबाट। त्यो कस्तो खालको जस्तो कहानी हुन्छ नि एउटा तिजमा? एउटा लेडिजलाई अब सबै हाम्रो गाउँमा बसेर टिपिकल गाउँथेँ नि त्यस्तो ठुलो मभेरले गाएको गीत त्यस्तोमा गरेको मैले। जस्तो त्यसले पनि कुनै तिजका गीतहरूले सन्देश दिने खालको, कसैले त अहिले त भन्छ नि तड्किला भड्किला गीतहरू पनि तिजका गीतहरू बन्न थाले। ती गीत मध्येहरूमा तपाईँले गाएका गीतहरू हाम्रो चाहिँ तपाईँका हामीलाई चिन्ने दर्शक श्रोताबिन, तपाईँलाई नितु कोइराला भनेर माया गर्नुहुने दर्शक श्रोताबिनहरूलाई पनि एकचोटि भनिदिनुहोस् न तपाईँले गरेका गीतहरू, फिल्मका कुराहरू र फिल्ममा गीतका कुराहरू सँगसँगै फिल्ममा प्रवेश कसरी गर्नुभयो? यस्तो क्रम फिल्ममा प्रवेश त अब गीत त भिडियो गरेर आएको थिएँ होइन। अब म यस्तै सिलसिलामा अब मैले बच्चा हुर्काउने काम पनि गरेँ होइन, बच्चा हुर्काएँ। त्यसपछि मलाई एउटा म्युजिक भिडियोमा बान्द्रेसँग खेल्ने अफर आयो। अब हाम्रो सुरज चापा भाइ भनौँ न भाइ, उहाँसँग खेल्दाखेरि अब तपाईँ एउटा सारङ्गी म्युजिक थियो, तपाईँ एउटा गीतमा गरिदिनु पऱ्यो मोडल भनेर भन्नुभयो। अनि मैले गएर बान्द्रेसँग क्लिक गरेको एउटा भिडियोमा, त्यो राजु परिवारको सङ्ग थियो होइन। त्यस्तै गर्दै 2-3टा लोकगीत पनि मैले गरेँ। त्यसपछि अनि म भन्नुपर्दाखेरि पहिला मिस नेपाल हुन्थ्यो, मिसेस नेपाल त्यति भएको थिएन। पहिला एउटा मिसेस नेपाल मात्रै बन्द भएको थियो होइन। अनि म यस्तै मेरो पार्लर पनि थियो, पार्लरमा बस्दै थिएँ। एउटा बहिनीले आयो, दिदी तपाईँको त्यो राम्रो हो, हाम्रो मिसेस नेपाल हुन लागेको छ, त्यसमा पार्टिसिपेट लिनु न भन्दा म बहिनी म मोडलहरू त गरेको छु भिडियोमा, फिल्म त अब सानो तरुहरू फिल्ममा गरेको थिएँ, तर आफूलाई फिल्म खेलेको भन्ने ठान्थेन कि त्यति ठिकै रोलमा के अहिले गर्नु भनेर के। अनि त्यहाँबाट मैले भने अनि तपाईँले भाग लिनु दिदी तपाईँ केही हुनुहुन्छ पार्टिसिपेट लिनु भन्नुभयो। हुन्छ फर्म भर्दैन त के हो म लिन्छु भने के। मेरो चाहना थियो कि मिस नेपाल हुने चाहना थियो कि पहिला, बिहापछि त मिस नेपाल भइएन नि त। अनि मैले मेरो सपनालाई किन मार्नु, म मिस नेपालमा भाग लिन्छु पार्टिसिपेट हुन्छु भनेर म मिसेस नेपालमा गएँ होइन। त्यसमा पनि अब राम्रै भएँ। अनि भइसकेपछि आएपछि मलाई एडहरूमा 2टामा अफर आयो। एउटा पश्चिमाञ्चल ब्याङ्कको, एउटा यातायातको बान्द्रेसँगै खेल्ने अफर आयो। त्यस्तो एडहरू गरेँ मैले त्यसबाट। अनि त्यसपछि त्यस्तै क्रममा फिल्महरू मैले मेन लिड गरेको 72 आवर्स भन्ने मुभी हो। भिडियो भन अहिलेसम्म त्यो अब के भयो भनौँ न, मेन लिड गरेँ त्यो फिल्म अहिलेसम्म लाग्नु सकेको छैन भनौँ न। अब त्यसरी नायिका बनायो होइन, अब के भनौँ होइन त्यो। अनि भैरवबाट अफर आएको, म त्यहाँ गएँ खेलेँ। त्यसपछि अब क्यारेक्टरहरू त विभिन्न फिल्महरूमा गर्दै आएँ मैले। अब टिचर जस्तो अहिले लाग्दैछ भर्खरै यो माया कस्तो मायामा देख्नुहुन्छ कस्तो बोल्छ भनेर त्यहाँ पनि। अरू धेरै अब यस्तै सिरियलहरू गर्दै आएँ म। सिस्नो पानीमा पनि खेलेँ म, अरू विभिन्न टेलिभिजनमा पनि अधिकार जस्तो यस्तो सिरियलहरूमा पनि गर्दै आएँ मैले। विभिन्न जस्तो सिरियलहरू अब मोडलिङ अनि एक्टिङ अनि एडभर्टाइजका कुराहरूमा, विज्ञापनका कुराहरूमा पनि तपाईँले आफ्नो प्रतिभा देखाउँदै आउनुभयो। सबभन्दा पहिला फिल्ममा
तपाईले फिल्म खेल्नुस् भनेर एउटा अफर हुन्छ नि, हजुर। कसले गर्नुभएको थियो? मलाई त डाइरेक्टर विवेक थापा सर हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो नि, अनि त्यो चाहिँ तपाईँको प्रोफाइलहरू फिल्महरू हेरेँ, फोटोहरू हेरेँ, मेरो फोटोसुट भएको थियो नि त। फोटोसुट हुँदा त देख्ने भयो नि, एकदम तपाईँको यस्तो रोलको छ, यस्तो छ भनेर। अफर त पहिला पहिला धेरै फिल्म आएको, मैले नगरेको मात्रै हो। उहाँलाई चाहिँ भनेको अरू डाइरेक्टर पनि थुप्रै हुनुहुन्थ्यो, जस्तै सबिन श्रेष्ठ दाई हुनुहुन्थ्यो। एउटा मैले इन्डियाबाट आएको एउटा बुढो गरेको फिल्म, त्यो विडम्बना त सुटिङ भएन त्यो फिल्मको। इन्डियाले पनि छानेको थियो मलाई, अहिले त्यो उहाँ दाइ त हुनुहुन्न अहिले होइन। त्यस्तै गरेर अफर भनौँ न, अब सानो सानो यस्तै यस्तै गर्दै। त्यो अफर आउँदाखेरि पहिलोचोटि नितुजीले फिल्म खेल्नुपर्छ भनेर अफर गर्दाखेरि त्यति बेला हुन्छ नि एउटा हौसला, त्यो बेलाको अनुभव बताइदिनुहोस् न। एकदम एक्साइटेड भयो कि अहिलेको कस्तो कस्तो केटीहरू पनि छ नि, छैन नि, तर मलाई किन रोजेको होला, म पनि अब मैले सक्सेस भएर म यो काम गर्न सक्छु, यो फिल्ममा म लाग्छु भनेर अहिले पनि म त्यही भएर म कहिले पनि पछि परेन, हरेस खाएन कि। त्यो उत्सुकता हुन्छ नि त मान्छेलाई, एकदम जोस र म जोसको साँझ लगाएर छिटो प्याक गरेर भएर टाप कसेको म डिल भयो होइन। डिल भएको आउनु भनेपछि आफ्नो घर पनि त्यही, अब आफ्नो घर त्यही भएको भएर म घरबाट सुटिङ गर्न जान पाएँ भने छिटो। त्योभन्दा अगाडि गरेको थिएँ फिल्महरू त, ठिकै रोलमा अलिअलि झ्याको झुक्को देख्नेमा नगरेको होइन होइन। त्यही पनि अब मेन रोल पाइसकेपछि मान्छे त एक्साइटेड त भइहाल्छ नि होइन। अनि गएँ त्यहाँ जाँदा पत्रिका, इन्टरभ्यू, टिभी सब आउँदा त आफूलाई एकदमै त्यतिखेर आफूलाई बोला सेलिब्रेटी सोचिँदो रहेछ कि मान्छेले। हालसम्म अहिलेसम्म आएर तपाईँका हिसाबले अहिले गर्दाखेरि र दर्शक श्रोताहरूले मन पराउनु भएका फिल्महरू मध्ये तपाईँलाई मन परेको फिल्म चाहिँ कुन छ? तपाईँले अभिनय गर्नुभएको? मलाई त 72 आवर्स हो। 72 आवर्स कसको डाइरेक्सनमा बनेको? त्यो विवेक थापाकै हो। धेरै राम्रो फिल्म। राम्रो थियो तर विडम्बना त लगाएको छैन, के भयो त्यहाँ होइन। फिल्म खेल्नु भ्याइयो, सुटिङ भयो, कसको के मिलेन, अब त्यस्तै भएको छ त्यो फिल्मको चाहिँ। त्यति बेला जस्तो त्यो सुटिङको बेला हुन्छ नि, कहिले दुःखका क्षण, कहिले सुखका क्षण, अनि सुटिङमा गर्दा हुँदाखेरि कहिले चाहिँ अब त्यो रोल गर्दाखेरि चाहिँ कहिले एक्सिडेन्टका घटना, त्यस्ता कुनै तपाईँले अनुभव छ? त्यही 72 आवर्सको छ। मेरो त्यस्तो यो गुन्डासँग फाइट पर्ने सिन थियो, अनि तरबार भन्दाखेरि मैले एक्साइटेड, तरबारले तिनीसँग फाइटै गर्न पऱ्यो नि त, धेरै जङ्गलमा भएको फाइटमा गर्दाखेरि त्योलाई त्यो तरबारले चाहिँ मलाई नकरी भए पनि मलाई नराम्रोसँग लागेको थियो कि। अनि यस्तो फाइटहरू हुन्छ नि जुन गर्दाखेरि मलाई त्यतिखेर एकदमै चोट जस्तो भनौँ न, त्यो घटना चाहिँ मैले सम्झिन्छु कि अहिले पनि, अहिलेसम्म स्मरण एकदमै छ त्यसमा। अब अलिकति फरक प्रसङ्गमा म जान्छु। अहिले पनि तपाईँ यति राम्री हुनुहुन्छ, थ्याङ्क यू होइन? अब राम्री हुँदाखेरि जस्तो सामाजिक सञ्जालमा धेरै साथीहरू हुनुहुन्छ होला तपाईँका, कस्तो रेस्पोन्स पाउनु भएको छ? एकदमै यसो भन्नुहुन्छ सबैजनाले, तिमी राम्रो छौ, एकदम तिम्रो बानी बेहोरा होइन, मान्छे राम्रो छ नि, तँ अगाडि बढ्दै जाऊ होइन, बढ्दै जानुहोस् तपाईँ देश विदेशबाट। तपाईँले के हौसला दिनुभएको छ मलाई, कसैले पनि अहिलेसम्म नराम्रो चाहिँ कसैले भन्नुभएको छैन। जहाँ जान्छु प्रोग्राममा पनि सबैले के नितु आएर कति रमाइलो भयो, नितुले राम्रो गर्यो भने अब आफ्नो आफ्नो मन हुन्छ नि त होइन मान्छेलाई, कोही मन परेको कोही तपाईँ मन पर्न सक्छ, त्यस्तो हुन्छ कि प्रोग्राममा पनि। जे राम्रो रेस्पोन्स पाएको छु जहाँ जाँदा पनि, धेरै राम्रो। जस्तो तपाईँलाई हुन्छ नि अहिले त अब राम्रो फोटोहरू देख्दाखेरि कुनै प्रेम प्रस्ताव, एउटा पारिवारिक माहौलमा हुनुहुन्छ, एउटा परिवार सम्हालेर एउटा गृहिणी महिला हुँदाहुँदै पनि यत्रो सङ्घर्ष गरेर म गृहिणी छु भन्ने खालको फिल नगरिकन यसरी तपाईँ बजारमा आउनुभएको छ, विश्व बजारमा छाउनु भएको छ। यो त्यति बेलामा जस्तो घर परिवार एकातिर राख्नु पर्यो, आफ्नो क्यारियर एकातिर पनि सम्झिनु पर्यो, यसलाई पनि चाहिँ प्रमोसन गर्दै लानु पर्यो। त्यसमा कसैले तपाईँलाई चाहिँ प्रेम प्रस्ताव राखेका कुराहरू के छ? राख्छ नि मान्छेले अभियसली होइन, अहिले राम्रो अलिकति देख्यो भने के राख्छन्, तर पनि कसैले म्यारिड नभएको पनि भन्ने सोध्छन् होइन, त्यो राख्न त पाउने भएन मान्छेले, तर त्यो व्यवहार गर्नु त आफ्नो हातमा होइन र। अब प्रस्ताव राख्दै भने आफूले त्यसलाई एक्सपेक्ट गर्दै जाने कुरा त हुँदैन नि, भन्छ नि तपाईँको फ्यान हो भन्छन् धेरै जसले, तपाईँको हामी फ्यान हो यताउति भन्छन्, अनि फोटो खिचौँ भने प्रोग्राममा जाँदा त्यही हो होइन। तर अब मैले के भन्छु नि, प्रस्ताव राख्नु खोजेँ भने म म्यारिड हो, मेरो यस्तो यस्तो हो, यस्तो यस्तो म पहिले सुनाइदिइसकेको हुन्छु, म फ्यामिली भएको मान्छे हो, अलिकति टाढा रहँदा राम्रो हुन्छ कि साथी हो फ्यान हो हुन पाउनुहुन्छ, त्योभन्दा त बढी त। जस्तो तपाईँलाई जस्तो माया गर्नु, तपाईँका फिल्महरूलाई चाहिँ रुचाउनु, माया गरिदिनु भनेको तपाईँलाई नै प्रेम गर्नु, एकदम त्यति सपोर्ट तपाईँले पब्लिकबाट पाएको छ। मैले प्रोग्राममा जाँदा धेरै डान्सको पनि पाउँछु होइन, प्रोग्रामतिर जाँदाखेरि अब त्यही भनौँ न, भन्दा धेरै प्रोग्राममा चाहिए कि धेरै। त्यस्तै कि जस्तो देश विदेशका कार्यक्रममा पनि तपाईँ बिजी देखिनुहुन्छ। अहिलेसम्म कुन कुन देशमा कस्तो कस्तो खालको पर्फर्मेन्सहरू गरिसक्नु भएको छ तपाईँले?
मैले जाँदाखेरि डान्स कहिले कमेडी पनि गरेको छु एउटा दुईवटा प्रोग्राममा होइन डान्स गर्छु प्रायः कहिले चाहिँ अब गेस्ट पनि बोलाउँछन् जजहरू गर्छु कहिलेकाहीँ डान्सको गएर कहिलेकाहीँ के को जज पनि बोलाइरहेको हुन्छन् यस्तै गरेर प्रायः डान्सै हुन्छ मेरो प्रोग्राम जाँदा हजुर अबको चाहिँ जस्तो विभिन्न ठाउँमा तपाईँ चाहिँ कम्पिटिसन जस्तो साइज मोडल कम्पिटिसनदेखि लिएर एसी अहिलेका भाइ बहिनीहरूको एसी कम्पिटिसनमा पनि तपाईँ जज भएको एकदम सक्रिय भाइ बहिनीहरूको चाहिँ उज्जवल भविष्यको लागि तपाईँ लागि पर्नु भएको छ होइन कस्तो रेस्पोन्स पाउनुहुन्छ त्यहाँ जाँदाखेरि त होइन मैले जज गर्दाखेरि राम्रो रेस्पोन्स पाएको छु अहिलेसम्म त होइन अब यसो सबै मेरो बरु फुच्चा फुच्ची मसँग साथी भइरहेको हुन्छन् सबैजना अझ पनि यो छ कि होइन जाँदाखेरि मेरो फ्यानहरू त्यहाँ भइरहेको हुन्छन् भर्खर केटीहरू हुन्छ नि सबैजना दिदी तपाईँलाई देख्दा हामीलाई कस्तो हौसला आउँछ म्याम भन्छन् अझै होइन म्याम कति हौसला लाग्छ हजुर कस्तो राम्रो हुन्छ सबैसँग बोल्नुहुन्छ वा यस्तो यस्तो भनेर होइन त्यो बच्चाहरूले मलाई प्रशंसा गर्दा त्यो बेलामा एकदम खुसी लाग्छ कि मलाई यस्तो साङ्गीतिक लाइन एउटा नायिका मात्रै नभएर तपाईँ गायिका पनि हुनुहुन्छ होइन गीत पनि आफ्नो एल्बम पनि रेकर्ड गर्नुभएको नायिकाले गायिकाको रूपमा एउटा गीत सुन्न चाहनु भने हाम्रा दर्शक श्रोताहरूका लागि थोरै गुनगुनाइदिनुहोस् न तपाईँको एल्बमको मेरो त अहिले तिजकै गीत निकालेको मैले होइन अब तिज पनि नजिकै आउँदैछ अब मैले पोहोर साल हाम्रो पाल्पाको भेगलाई समेटेर हाम्रो पहिलाको सानसानोको बाल्यकाललाई लेखेको मेरो राइटर विमल गौतम मेरो आफ्नै दाइले लेख्नुभएको सङ्गीत हो उतैलाई छोडेर लेख्नुभएको पाल्पालाई होइन म यस सन्दर्भमा एउटा छोटो गीत गाइदिन्छु होइन हजुर अवश्य बाँसकारी मातामा छ कि छैन आमा बाँसकारी मातामा छ कि छैन आमा चरचरी भुटी खान्छु बरीलाई यसपालि तिजमा आउँछु बरीलाई छमछमी नाची गाउँछु बरीलाई छमछमी नाची गाउँछु बरीलाई छमछमी नाची गाउँछु बरीलाई धन्यवाद मिठो गीत गाइदिनुभयो यसमा आफैले अभिनय गर्नुभएको छ सायद तपाईँले होइन अब यसपालिको योजना तपाईँको के छ तिज पनि फेरि आउन लाग्यो मेरो तिजको गीत त अब म रेकर्ड गर्दैछु म निकाल्छु वर्षको एउटा त होइन अब अरू पनि अफर आइरहेको छ गीतमा मोडलिङ पनि गरिदिन्छु आफ्नोमा पनि गर्छु भनेर सोचेको छु वर्षको एउटा तिजको गीत त मेरो निस्किन्छ भिडियो गर्न बाहिरबाट मलाई के भन्नुभएको छ सबै साथीहरूले के भने मितुजी तपाईँको स्वर राम्रो लाग्यो तपाईँले अरू पनि आउट पनि गीत गाउनु पऱ्यो तिजको गीत मात्रै होइन भन्नुभएको छ मैले सोचेको छु अब यो तिजको त अहिले तिजको मान भएको भएर अब तिजको भिडियोमा कति लगानी लाग्छ के लाग्छ तपाईँलाई थाहा छ नि इन्दिरा होइन अरूलाई नसोचौँ पहिला तिजको गीत निकालिदिन्छु अब साथीभाइको सहयोगितावती होइन त्यसपछि मैले सदाबहार गीत निकाल्ने चाहिँ सोच गरेको छु दुई तिनवटा यो गीत किनकि म प्रोग्राममा धेरै जाने भएको भएर इन्दिराजी अब कसैले गीत गाउनु पनि भनेर भनेको छन् कि धेरैजनाले गीत गाउनु डान्स गर्नु भन्छन् होइन आफूले डान्स पनि गर्ने अब सिङ्गिङ गीत पनि गर्ने भयो भने त अलिकति राम्रै हुन्छ कि जस्तो लाग्छ राम्रो धेरै राम्रो जस्तो मैले एउटा तिजको गीत निकाल्ने सोच गरेको छु यसपालि होइन त्यो गीतमा मैले तपाईँलाई अफर गरेँ भने मेरो गीतमा अवश्य पनि नै भन्नुहुन्न होला मोडलिङ गर्नलाई हजुर हजुरले भन्नुभयो त अवश्य हजुर गीतमा मोडलिङ गरिदिन्छु नि त तर अब एउटा फिल्ममा खेलिसकेको अहिले त आर्टिस्टहरूको चाहिँ एउटा मोलमोलाउ भइरहेको अवस्थामा इन्दिरा भट्टराईसँग चाहिँ त्यो कुरा नहोला नितुजीको हुँदैन मेरो म एकदमै म यस्तो कुरामा सीधा भनौँ के भनौँ भने म त्यो मलाई त्यही भएर होला पब्लिकहरूले पनि रुचाउने होइन म सबैसँग मिल्ने छु के फिल्मदेखि फिल्म आउटदेखि फिल्म लाइनको सबै अब सिङ्गरहरूदेखि मोडल भाइ बहिनी सबैसँग म मिल्छु जे सब मैले केही भने पनि मेरो मोडल भाइ बहिनीहरूले भनौँ न बाबु यस्तो नानी यस्तोमा प्रोग्रामहरू छ तिमीहरू गइदियो भन्दा पनि नाइ भन्दैनन् कसैले पनि मेरो बोली वचनले गर्दाखेरि सबैको माया पाएको छु कि मैले इन्डस्ट्रीमा देश बाहिर भित्र हजुर त्यो जस्तो तपाईँले नेपाली जस्तो गीत सङ्गीत र फिल्म लाइनबाट पनि नेपाली फिल्मका विभिन्न आफूले खेलेका फिल्महरूबाट पनि सम्मानित हुनुभएको छ अवार्डहरू पाउनु भएको छ अहिले जति सम्मान र अवार्ड तपाईँले जस्तो पहिलो सम्मान लिँदाखेरि तपाईँले यो फिल्म लाइनको चाहिँ जुन अवार्ड लिनुभयो म्युजिक जस्तो मोडलिङबाट तपाईँले लिँदाखेरि पहिलो सम्मान अथवा त्यो बेलाको चाहिँ कस्तो थियो तपाईँको कस्तो खालको सर्टिफिकेटहरू दिँदाखेरि होइन अवार्ड भने सर्टिफिकेट खुसी लाग्थ्यो प्रोग्राममा जाँदाखेरि किनभने अब यो अभिनयबाट आएर यस्तो गरेको भन्दा आफूलाई त हौसला आउँथ्यो र सबभन्दा खुसी लाग्यो आफूले निकालेको गीतमा आफैले एवार्ड पाउँदाखेरि मलाई यसपालि खुसी लाग्यो तिजको गीतको चाहिँ मलाई एकदमै दुबईवाला थियो नि हजुर हो त्यो चाहिँ मलाई खुसी लाग्यो
जस्तो देश विदेशका सम्मानहरू लिइसक्नु भएको छ तपाईँले। हाम्रा दर्शकवृन्दहरूले पनि जान्नुपर्ने कुराहरू, नायिका नितु नेपालमा मात्रै नभएर विभिन्न देशमा अस्ति भर्खरै बम्बईका विभिन्न सहरहरूमा पनि भ्रमण गरेर त्यो पनि आफ्नो छोरी साथी जस्तै हुनुहुन्छ। उहाँको छोरी पत्याउनै गाह्रो लाग्छ। मलाई पनि थाहा थिएन नितुजीको छोरी पनि अभिनय गर्नुहुन्छ, डान्स गर्नुहुन्छ। अब आमा नै अब एउटा नायिका भइसकेपछि छोराछोरीको त अटोमेटिक एउटा हुन्छ नि, अब छोरी पनि हुनुहुन्छ, छोरो पनि हुनुहुन्छ होइन। छोरीलाई चाहिँ भविष्यमा कस्तो खालको शिक्षा दीक्षा अथवा आफूले सम्हालिरहेको यो पेसा जस्तो मोडलिङ क्षेत्रतिरै म लान्छु भन्ने तपाईँले सोच्नु भएको छ कि अरू कुनै केही सोच्नु भएको? मेरो नानीको एमए उसले पढ्ने पहिला होइन, म पढेर भएर एक्ट्रेसमै जान्छु भनेर भनेको छ। उसलाई पनि यो सपना चाहिँ उसको म पुरा गरिदिन्छु। किनभने म पनि यो फिल्म भागमा भएर यो फिल्ममा मैले माया गर्छु कि यो फिल्ममा जानु नराम्रो होइन, त्यहाँ गएर नराम्रो व्यवहार गर्नु पनि नराम्रो होइन। यो फिल्म त नराम्रो होइन नि त, हाम्रो लागि त यसरी चिनाएको छ भनेर यसरी नाम राखेको छ भने आफ्नो छोरीलाई मैले कसरी नजा भन्न सक्छु त? सक्दिनँ नि मैले। हजुर हजुर। जस्तो विभिन्न कलाकार अनि विभिन्न जस्तो युट्युब च्यानल, प्रत्येक व्यक्तिको चाहिँ युट्युब च्यानलहरू पनि खोलेका छन् होइन। अलिकति तड्किलो भड्किलो खालको गीतहरू बजारमा आउने यस्ता खालका कुराहरूमा जस्तो अब हामीले एउटा कलाकार, एउटा फिल्म इन्डस्ट्रीकै मेम्बर पनि तपाईँ भएको नाताले यो क्षेत्रलाई विकृति मुक्त बनाउनको लागि कस्तो खालको पहल गर्नुपर्छ र नयाँ आउने कलाकारहरू छन् नि, नयाँ आउने कलाकारहरू चाहिँ पुराना पुस्ताहरू चाहिँ अब कतिजना पहिलाका चाहिँ गायकहरू, फिल्मका चाहिँ नायक नायिकाहरूको पनि लोप हुँदै गइएका कुराहरू, यस्ता कुराहरूलाई चाहिँ अब यो रीतिरिवाज संस्कृति जगाउनको लागि चाहिँ कस्तो खालको पहल गरिन्छ? जस्तो फिल्म इन्डस्ट्रीकै भित्र एउटा टिमले अहिले भर्खरै नयाँ एउटा टिमको एउटा कार्य समिति नयाँ चुनावबाट चयन भएको छ होइन। यस्तो माहौलमा तपाईँले पनि भोटिङ गर्नुभयो। अब कस्तो खालको चाहिँ एउटा इन्फर्मेसन हुन्छ नि विश्व बजारमा, कस्तो खालको आउँदाखेरि राम्रो हुन्छ भन्ने तपाईँको सोचाइ छ? मैले यो टडक भडकमा भन्दा पनि अब कस्तो पनि एउटा हाम्रो देशलाई अब यो देश हाम्रो विडम्बना देशमा यस्तै भइरहेको छ देख्नुपर्छ नि। शिक्षामूलक फिल्म अलिकति देशलाई केही गरौँ भन्ने खालको फिल्महरू बनाउँदा सधैँ जान्छ कि जस्तो लाग्छ है, फर्स्ट अफ अल होइन। अनि हाम्रो हाम्रो यहाँको फिल्महरू विभिन्न देशमा देखाउन पर्यो उहाँहरूले पनि। अब भनौँ न हाम्रो नेपाली फिल्मलाई डुब्न नदिनलाई अनि एक कलाकारहरू एकबद्ध हुन पर्यो कि तछाड मर्छाड गर्न भन्ने समयमा हामी कलाकार हो भन्ने भावना सबैमा हुनु पर्यो होइन। अब अहिले आउने नयाँ पुस्ताकोलाई पनि के भन्छु भने सबैभन्दा मैले पढेर एक्टिङ सिकेर सबै सिकेर यो फिल्ममा आइदिनुहोस् भन्न चाहन्छु, ताकि उहाँहरूमा अहिले मैले देखेको छु धेरै अहम छ अहिलेको भाइ बहिनीहरूमा, यो अहिलेको एक्ट्रेसहरूमा अहमताको भावना छोडिदिनु भन्न चाहन्छु। सबैसँग मिल्नु, सबैको प्यारो हुनु, अनि पढेर सिकेर आइसकेपछि त मान्छेलाई अवश्य चान्स छ होइन र नसिकिकन आउने होइन कि फिल्ममा आउने भनेको एकदमै पढेर लेखेर अनि एक्टिङ डान्स सबै सिकेर आइदिनुहोस् मैले भन्न चाहन्छु यति। हजुर, जस्तो गीतहरू आज गीत निकाल्यो बजारमा युट्युबमा आउने, अनि पहिला जस्तो क्यासेट र सिडीको जमाना पनि छैन होइन। अनि अहिलेको जस्तो तपाईँ पनि एउटा यो कलाकार भएको नाताले गर्दाखेरि कलाकारको इन्कमको स्रोत चाहिँ के हो त अहिलेको माहौलमा? कलाकारको एल्बमहरू त निकाल्नुहुन्छ उहाँहरूले होइन, कसैको हिट हुन्छ कसैको हिट हुँदैन, अब त्यो देखिराख्नु पर्छ नि त होइन। अब के भनौँ, कसैले सोखले पनि निकालेको छ, कसैले आफूले त्यही पेसाले पनि खाइरहेका छन् होइन। अब राम्रो राम्रो सिङ्गरहरूलाई उछिनेर अब के भनौँ मैले होइन भनौँ न, अब यो कलाकारलाई त प्रोग्रामले बाँचिरहेको होला सायद, प्रोग्राममै डिमान्ड भएर होला यस्तो एल्बम निकालेर युट्युबमा पनि गरे पनि होइन होला सायद। प्रोग्रामले नै अहिले जति पनि महोत्सव भएको छ नि कलाकारलाई पाल्ने महोत्सव पनि होला सायद। कलाकारलाई पालिने चाहिँ एउटा स्टेज प्रोग्राम एकदमै स्रोत भनेर त्यो भन्न चाहनुहुन्छ? एकदमै। अहिले अब युट्युबमा गीत राखेर भ्युजहरू यति गए र ट्रेन्डिङमा गीतहरू परे भनेर अब यसबाट पारिश्रमिक पाउँछु, मैले जीविकोपार्जन गर्छु गीत गाएर भन्नलाई चाहिँ मुस्किलै छ। तर अब कसैले त पालेको पनि छ नि त फेरि होइन। अब दोरीमा गीत गाछन्, कसैले राति दुःख पनि मेहनत गर्ने त पाएको छ नि त, स्टेजहरू पाएको छ। अब नै गरेर यही गरेर खान्छु भन्न त अब कम्पिटिसन छ, म त यस्तै भन्न सक्दिनँ। सिङ्गरहरू पनि धेरै भइसक्नु भएको छ, कम्पिटिसन मार्केट चाहिँ। अब करिब हामी अन्त्यतिरमा छौँ,
र थोरै अब आउने कुनै फिल्महरू गर्दै हुनुहुन्छ कि के छ अब एउटा आउँदैछ यो माया कस्तो माया त्यसपछि मेरो सुटिङ छ अब नाम त अहिले तोक्नु भएको छैन मेरो मुभीहरूलाई अब मिटिङ हुँदैछ म अब क्यारेक्टर रोल पनि गर्छु म सबै रोलमा जान लागिसकेको छु होइन आफूलाई सौदो रोल भनौँ न अब खेलिदिनु पर्ने भन्ने पनि धेरैजना हुनुहुन्छ मैले पहिला स्किप हेर्छु कथा हेर्छु कस्तो छ अब त्यो खेल्न पाएँ भने जस्तो पाएँ स्टोरीमा त म जाँदिनँ किनभने नत्र यत्तिकै नितु छु होइन र राम्रो स्टोरी पायो भने म गर्छु अब तपाईँले सन्दर्भमा निकाल्नु भएको थियो सिङ्गिङको भाइ बहिनीलाई भन्नुभएको थियो अहिले विभिन्न स्कुलमा सङ्गीतहरूको कम्पिटिसन डान्स कम्पिटिसन स्कुलबाटै हुन्छ अब त्यहाँबाट सिलेक्ट भएर आएको बच्चाहरूलाई अब फेरि चान्स छ होइन र नेपाल आइडलमा पनि होइन त्यस्तै अहिले चान्सहरू भएर माथि जाँदै हुन्छ र सिक्दै मिनेटले पनि आउँदै हुन्छ बच्चाहरू पाठशालाहरू सबै छ नि स्कुलमा पनि सङ्गीत सिकाउँछ नि इन्दिरा चाहिँ अहिले त धेरै राम्रो छ बच्चाहरूलाई पहिलाको लेखी त हजुर अब आफ्ना दर्शक श्रोताहरूलाई तपाईँलाई माया गर्नुहुने दर्शक श्रोताहरूका लागि तपाईँ केही भन्न चाहनुहुन्छ? मैले भन्न लागेको छु किनभने मलाई देश विदेशबाट धेरैले माया गर्नुभएको छ इन्डियादेखि अब दुबईदेखि त तपाईँले मलाई प्रोग्राममा बोलाउनु भएको छ होइन उहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु अनि मलाई जति पनि यो मिडियामा ल्याउने मलाई हेल्प गर्नुभएको छ नि साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु अनि सपोर्ट सब लास्टमा त मेरो हस्बेन्डलाई मैले धेरै सपोर्ट गर्नुभएको भएर एकदमै अनि साथीभाइलाई पनि मैले धन्यवाद थ्याङ्क यू समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू इन्दिराजी अब तपाईँसँग मिलेर काम गर्नुपर्छ इन्दिराजी हुन्छ अवश्य पनि तपाईँको भिडियो अपलोड गर्नुपर्छ अब खेल्नुपर्छ तपाईँको भिडियोमा स्योर